नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, भिभोले चाहिँ केही समय अगाडि नेपाली बजारमा Vivo V21 लाई चाहिँ लन्च गरेको थियो। ओभरअलमा हेर्ने हो भने फीचर स्पेसिफिकेसन एकदमै कमालको रहेको थियो, एकदमै कमालको प्राइसिङमा पनि देख्न मिलेको थियो र Vivo V21 सिरिज मध्येको चाहिँ अर्को एकदमै कमालको स्मार्टफोन Vivo V21e 5G लाई चाहिँ छिटै नै नेपाली बजारमा हामीले देख्न मिल्दैछ। ओभरअलमा हेर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्दैछ सम्पूर्ण जानकारी दिनेछु र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको बेस्ट रहेको छ यसको बारेमा पनि केही डिस्कस गर्नेछु। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर चाहिँ सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Vivo V21e को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.44 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न मिल्छ 60 हर्ट्ज का साथ। 408 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। HDR को पनि सपोर्ट रहेको छ, वाइड वन L1 को पनि सपोर्ट रहेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, ग्लोसी डिजाइनिङमा चाहिँ फिनिशिङ गरिएको छ। हेर्दाखेरि पनि एकदमै बबाल चाहिँ डिजाइन देख्न मिल्छ। हजुरहरुलाई कुनै प्रकारको स्क्रैच पनि देख्न मिल्ने छैन, एकदमै कमालको कुरा रहेको छ। यदि हजुरहरुले ब्याक कभर युज गर्नु भएन भने पनि त्यस्तो केही फरक पर्नेवाला चाहिँ छैन, तर ग्लासको बिल्ड क्वालिटी भएको कारणले चाहिँ यदि खस्यो भने चाहिँ फुट्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। त्यसकारणले चाहिँ हजुरहरु ब्याक कभर चाहिँ लगाउनु होला। ओभरअल यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने योभन्दा पहिला लन्च भएको Vivo V21 भयो, Vivo V20 सिरिज भयो, Vivo X60 सिरिज भयो, त्यस्तै हामीले देख्न मिल्छ। तर यो स्मार्टफोनको मलाई अलिकति यसको डिस्प्लेमा चाहिँ चित्त बुझेन। हामीले यसको जुन ब्राइटनेस लेभल चाहिँ अलिकति कम देख्न मिल्छ। यदि हजुरहरु इन्डोरमा युज गर्नुहुन्छ भने त्यस्तो केही फरक चाहिँ पर्दैन। यदि हजुरहरु चाहिँ आउटडोरमा युज गर्नुहुन्छ भने चाहिँ फुल ब्राइटनेस गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ अलिकति चाहिँ चित्त बुझेन। यो भन्दा पहिलाको Vivo V20 मा पनि मैले यही प्रब्लम चाहिँ देख्न मिलेको थियो, त्यसमा पनि त्यो कुरा चाहिँ मलाई कति पनि चित्त बुझेको थिएन। ओभरअलमा हेर्ने भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने भने Android 11 देख्न सकिन्छ, फुन्टस OS 11.1 का साथ देख्न मिल्छ। हजुरहरुलाई थाहा नै छ फुन्टसको UI पनि एकदमै दामी हुन्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि ओभरअलमा एकदमै कमालको हुनेछ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै दामी रहेको छ। प्राइसिङलाई हेर्ने भने जो मिडियाटेकको डायमेन्सिटी 700 वाला चाहिँ प्रोसेसर यसमा देख्न मिल्छ। 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, 5G को सपोर्ट रहेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने ड्युअल कोर वाला चाहिँ CPU देख्न मिल्छ। Cortex A76 र Cortex A55 को चाहिँ देख्न मिल्छ भने Mali G57 MC2 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसिङमा हामीले नेपाली बजारमा देख्न मिल्दैछ त्यो प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बवाल पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि रहेको छैन। हामीले पर्फर्मेन्स चाहिँ हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ भने। र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले दुईवटा क्यामेरा देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बवाल नै मान्न सकिन्छ। जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सलको देख्न मिल्छ। यो भन्दा पहिला लन्च भएको Vivo V21 मा भने हामीले 44 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न मिलेको थियो। यो पनि एकदमै कमालको नै मान्न सकिन्छ। एउटा कुरा चाहिँ मलाई अलिकति चाहिँ नराम्रो लाग्यो, हामीले यसमा चाहिँ 4K भिडियो रेकर्डिङको चाहिँ अप्सन नै देख्न मिल्दैन, किनभने जुन प्रोसेसर यो स्मार्टफोनमा युज गरेको छ त्यो प्रोसेसरले चाहिँ 4K भिडियो रेकर्डिङको चाहिँ सपोर्ट नै गर्दैन। त्यसकारणले चाहिँ अलिकति यो कुरा चाहिँ मलाई नराम्रो लाग्यो। हामीले 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड मात्र गर्न सकिन्छ। यो भन्दा पहिला Vivo V20 मा पनि अगाडि पछाडिबाटै 4K भिडियो रेकर्डिङको चाहिँ अप्सन रहेको थियो, त्यो एकदमै कमालको मान्न सकिन्थ्यो। भिडियोग्राफीका लागि एकदमै बवाल स्मार्टफोन रहेको थियो। तर यो चोटी भने यसलाई चाहिँ भिडियोग्राफीका लागि चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेको छ। तर ओभरअलमा हेर्ने भने क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। फोटोग्राफीका लागि चाहिँ वान अफ द बेस्ट स्मार्टफोन रहेको छ। सेल्फी लभरहरुका लागि पनि एकदमै कमालको चाहिँ एउटा अप्सन पनि रहनेछ। एकदमै राम्रो प्राइसिङमा हामीले देख्न मिल्दैछ। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ, लाउड स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अरु सानातिना फिचर सेन्सरहरु मजाले हामीले देख्न मिल्छ। र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने हामीले यसमा ब्याट्री ब्याकअप चाहिँ अलिकति कम देख्न मिल्छ। 4000 mAh को ब्याट्री रहेको छ। 44 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप चाहिँ एकदमै कम देख्न मिल्छ। यदि हजुरहरु नर्मल युज गर्नुहुन्छ भने चाहिँ डे टु डे टास्कका लागि, यदि धेरै युज गर्नुहुन्न, मल्टिटास्किङ गर्नुहुन्न, धेरै गेमिङ पनि गर्नुहुन्न भने चाहिँ हजुरहरु मजाले एक दिन चाहिँ जान्छ। नत्र भने एकदमै हेभी युज गर्नुहुन्छ भने दिनमा 2
चोटी चाहिँ चार्ज गर्नै पर्छ। तर हजुरलाई इन्ट्रेस्टिङ कुरा चाहिँ 44 वाटको चार्जर देख्न मिल्छ, एकदमै फास्ट, हजुरलाई कमसेकम 25-30 मिनेटमा चाहिँ फुल चार्ज पनि हुन्छ, जो एकदमै कमालको कुरा पनि रहेको छ। भने यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले नेपाली बजारमा एउटा मात्र भेरिएन्टमा देख्न मिल्नेछ, जो 8GB प्लस 128GB। र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिले फिक्स प्राइस चाहिँ भएको छैन, तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ लगभग हामीले 40 देखि 45 हजारको बीचमा चाहिँ यो स्मार्टफोनलाई देख्न मिल्नेछ। यदि यही प्राइसमा नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बवाल मान्न सकिन्छ। गेमिङ वाइज हेर्ने हो भने त्यस्तो बवाल चाहिँ मान्न सकिन्न, किनभने यो प्राइस सेगमेन्टमा अलरेडी Xiaomi कम्पनीका भयो, अरू कम्पनीका स्मार्टफोनहरू चाहिँ एकदमै कमालका चाहिँ देख्न मिल्छ। तर क्यामेराका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै कमालको स्मार्टफोन रहेको छ। सो गाइज यही थियो Vivo V21e को चाहिँ ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 40K मा आउँछ भने चाहिँ एकदमै कमालको मान्न सकिन्छ। ओभरअलमा गेमिङ वाइज हेर्ने हो भने पनि, अरू फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने पनि, अब 40K भन्दा चाहिँ अलिकति माथि गयो भने चाहिँ गेमिङ वाइज चाहिँ राम्रो भन्न चाहिँ मिल्दैन, तर क्यामेराका लागि भने वान अफ द बेस्ट स्मार्टफोन चाहिँ मान्न सकिन्छ। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ यो स्मार्टफोन कति प्राइसमा लन्च भइदियो जस्तो चाहिँ लाग्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जस्तै चिज च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।